दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँलाई पाथ हेल्थ फाउन्डेसनको यो अर्को नयाँ कार्यक्रममा। हाम्रा समाजमा रहनुभएका विभिन्न विधाका अनुभवी व्यक्तिहरूलाई तपाईहरू समक्ष अन्तर्वार्ता मार्फत हामी कसरी समाज स्वस्थ बनाउन सक्छौं र यो समाज स्वस्थ छ कि छैन, छ भने यसलाई अझ बढी मात्रामा राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न किसिमका छलफलहरू गर्ने गर्छौं। यस्तै विषयमा आज हामीसँग कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ अतिथि नेपाली सेनाका पूर्व महारथी श्री रूपमांगत कटुवालज्यू। नेपाली सेनाका प्रमुख भएर महारथी भएर जुन अनुभव उहाँले सँगाल्नुभयो, जुन अनुभव उहाँसँग छ, त्यो अनुभवलाई यो समाजको फरक विधामा कसरी युवाहरूले लगानी गर्न सक्छ र एउटा समाज समृद्धितिर कसरी जान सक्छ भन्ने आजको कार्यक्रमको उद्देश्य रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ नेपाली सेनाका पूर्व महारथी श्री रूपमांगत कटुवालज्यूसँगको यो अन्तर्वार्ताबाट। सर स्वागत छ यहाँलाई, नमस्कार। यो पाथ हेल्थ फाउन्डेसनको स्वस्थ समाज कसरी निर्माण गर्न सकिन्छ भन्ने यो अर्को एउटा कार्यक्रममा दर्शकलाई स्वागत छ। समय दिनुभयो दर्शक, त्यसको लागि धेरै धेरै धन्यवाद। म थोरै यो अहिलेको माहौल जुन छ कोरोनाको, त्यही विषयबाट सुरु गर्न चाहन्छु। यो कोरोनाको समयमा हजुरले आफ्नो समय कसरी म्यानेज गरिरहनु भएको छ? एउटा किताब पढ्न पाइयो, अरू पनि किताबको तयारीमा हुनुहुन्छ कि या अन्य तरिका के छन्? एउटा नागरिकले कसरी चाहिँ आफ्नो समयलाई व्यवस्थित गर्न सक्छ? थोरै दर्शक। समय व्यवस्थित गर्ने भने चाहिँ एउटा चाहिँ बडा अप्ठ्यारो चिज हो। सबैले समयलाई व्यवस्थित गर्न सक्दैनन्। त्यो समयलाई व्यवस्थित गर्न नसकेकोले नै सायद मान्छेहरू चाहिँ त्यो के भन्छ त्यो आत्म गर्छ नि, त्यो सुसाइड गर्ने इत्यादि कुराहरू हुन्छन्। त्यो समयलाई व्यवस्था गर्न नसकेकोले नै होला जस्तो लाग्छ मलाई। मेरो त इट्स सिम्पल। म 4 साढे 4 बजीतिर उठ्छु, 7 बजीसम्म यताउता गर्छु। अनि म यो चाहिँ म धर्म कर्म त्यस्तो विश्वास गर्ने मान्छे त होइन, तर एउटा आफ्नो उसलाई त्यो पोजिटिभ थिङ्किङ होस् भनेर म चाहिँ आजकल मेरो श्रीमतीको पूजा कोठा छ, त्यहाँबाट बस्छु। म 1 घन्टा पौने घन्टा जति सन्छु। त्यहाँबाट म अब न्युज पेपर पढ्छु, म किताब पढेर मेरो चाहिँ टाइम त्यसरी म्यानेज हुन्छ। त्यसले टाइम म्यानेज गर्नलाई मलाई चाहिँ एकदमै हुन्छ। अनि म चाहिँ त्यो लिडरसिपमा चाहिँ के हुन्छ भने इट्स अ क्वेसन अफ म्यानेजिङ म्यान, मेटेरियल एन्ड टाइम। द म्यान त्यो थिङ्किङ एनिमललाई आफ्नो उसमा ल्याउन सक्ने, बसमा ल्याउन सक्ने, टोटल ह्याल्टी लिन सक्ने होइन, कति खुबी होला त त्यो। अर्को त्यो मेटेरियल जो सर्टेज छ त्यसको चाहिँ सदुपयोग गर्न सक्ने, अर्को टाइम त्यसलाई म्यानेज गर्न सक्ने। यो 3टा चिज, म्यानेजिङ म्यान, मेटेरियल एन्ड टाइम। त्यसमा पनि अब अहिलेको जमानामा त अब इट्स नट ओन्ली म्यानेजिङ म्यान, मेटेरियल एन्ड टाइम, इट्स अ क्वेसन अफ म्यानेजिङ रिसोर्सेस एन्ड अन्डरस्ट्यान्डिङ साइबर टेक्नोलोजी होइन, रोबोटिक सिस्टम, आर्टिफिसियल इन्टेलिजेन्स होइन। यो म्यानेज गर्न सकेन र यसमा तपाईँ चाहिँ के भन्छ दखल हुन सक्नु भएन, गर्न सक्नु भएन भने त यो लुज अ बस्ट होइन। अहिलेको जमाना त त्यो हो। इट्स नेटवर्किङ होइन। इट्स इन दिस कनेक्टेड वर्ल्ड। अहिले त संसारमा चाहिँ एभ्रिथिङ इज ग्लोबल होइन। अहिले तपाईँ कोरोना कसरी ग्लोबलाइज भयो? अब तपाईँले नमान्दै ग्लोबलाइज भयो होइन। वानबाट सानो यसमा सुरु भएको, अहिले संसार बितेर होला। अहिले हरेकको मुखमा कोरोना छ होइन। कोरोना चाहिँ गुटु किलस, कोरोना नुच्यो फिनिस छ, कोरोनाको भ्याक्सिन कसले निकाल्यो, मार त कुदाएको छ। कोरोना हेर्नु हामी कति लकडाउन भएर बसिरहेको छ। जस्तो कि यो साँच्चै त्यस्तै खालको हाउसगुजी हो त? साँच्चै त्यस्तो डराउनु पर्छ त कोरोनादेखि? मैले कोरोना नेपालमा आउनुभन्दा पहिला नै युएनमा हुँदाखेरि नै मैले सगरमाथामा जीवराम भण्डारीसँग, सगरमाथा हो या कुन जीवराम भण्डारी जस्तो लाग्छ मलाई, हो कि एपिओमा मैले भनेको छु। सायद म गलत पनि थिएँ होला त्यस बेला। मैले के भनेको छु त्यस बेला आई स्टिल रिमेम्बर। धेरैले पनि भनेका छन् कि नेपालमा त्यति आत्तिहाल्नु पर्दैन होला
नेपालको हावापानी, नेपालको अल्टिच्युड, नेपालको खानपान, हाम्रो रहनसहन, हाम्रा विश्वासहरू, हाम्रो बिलिफ्सहरू इत्यादिले गर्दाखेरि सायद त्यति वानमा जस्तो त्यस्तो नपर्ला भने हाम्रो त्यो मान्छेहरू ल्याउने कुराहरू भइरहेको थियो, डक्टरहरू त्यो विद्यार्थीहरू ल्याउनेहरू कुराहरू मिले त्यो भने त्यो त्यस्तो नभयो। र अहिले पनि म के भन्छु भनेदेखि अहिले जुन हिसाबबाट यो हाउगुजी देखाइएको छ, यो हाउगुजीलाई मान्छे मैले भने न तपाईँले अघि भन्नु पनि कति 2024 कति त सुसाइड गरिसक्यो यो हाउगुजीले। यो हाउगुजीले के क्रिएट गर्यो भनेदेखि त त्यो व्यावहारिक समस्या क्रिएट गर्यो कि यसले, सृजना गरिदियो व्यावहारिक। किनभने यो हाउगुजीले गर्दाखेरि मान्छे किन्न जान पाएन, कमाउन पाएन, काम बन्द भयो, मेसिन बन्द भयो, फ्याक्ट्री बन्द भयो, होइन, इन्डस्ट्रिजहरू बन्द भयो, काम पाएन। हेर्नुहोस् त कतारमा मान्छे मेरो छ, साउदी अरबमा, इजरायलमा, उहाँ उसमा चाहिँ लेबननमा मान्छे कुरेर बसिरहेको छ, त्यहाँ बन्द भयो नि। हाउगुजीले धेरै त हाउगुजीले भयो, होइन। त्यसले गर्दाखेरि काम बन्द भयो, खान पाएन। खान नपाएपछि के त अब छोरानी छोराले खान दिन पाएन। अब हाम्रो चाहिँ कति 2 लाख मान्छे कति नेपाल आएका, अहिले 50,000 त इन्डिया फर्केर गइसक्यो। जबकि इन्डियामा चाहिँ बढ्यो भनेर हिजो त 93,000 कति पुगिसक्यो एकै दिनमा। त्यस्तो हुँदाहुँदै पनि नेपाली गइरहेको छ भने त्यो कोरोनाभन्दा त त्यो खाने त्यो भोकमरी पो ठुलो रहेछ नि त, है त। भोकमरीबाट पो डर रहेछ। त्यो भोकमरीबाट बस्नको लागि स्वास्नी छोराछोरी आमा बाउलाई बचाउनको लागि त्यो कोरोनाको सामना गर्नु गइरहेको छ, होइन। यही देखेँ मैले, त्यही देखेँ। त्यस कारणले यो त्यस्तो हाउगुजी भनेर यसबाट डढाएर कुदेर भाग्नुपर्ने अवस्था पनि देखिन्छ। तर मैले अघि तपाईँले सन्दर्भ कुरा गर्दा भने चाहिँ मान्छे मर्नको लागि कालो आउँछ, यो चाहिँ तपाईँ विश्वास गर्नुहोस्। म तपाईँलाई कैयौँ नमुना दिन्छु। मेरो अटोबायोग्राफीमा लेखेँ म धेरैपल्ट मरिसक्नुपर्ने मान्छे, म बाँच्ने मान्छे नै होइन, तर म बाँचिरहेको छु, हिँडिरहेको छु, खाइरहेको छु, गफ गरिरहेको छु म, होइन। हावाजहाजबाट हाम्रा खेत म अमेरिकामा गल्फ अफ मेक्सिकोमा मेरो प्याराचुटै खुल्यो, तर म त बाँचेँ, होइन। यो त एउटा गजबको कुरा हो नि। मलाई जो द्वन्द्वको बेलामा मलाई मार्ला नेचुरली कति कोसिस भयो, म चाहिँ जाँदा चिपेर अगाडि लाएर हिँड्ने, दुनियाँभर गर्ने भन्नु र मैले एकपल्ट कान्तिपुर टिभीमा त्यो बिबिसीमा भनेको छु मैले, मलाई हान्ने गोली कसैले बनाएको छ भने मेरो निधारमा हानेर देखाइदिएँ। नमुना तपाईँलाई मैले के भने यो धर्रा लड्यो, भैँचालो आयो, त्यत्रो मान्छे मरे, दुनियाँभर त्यो धर्रामा माथि, होइन, त्यो माथि भएका मान्छे नि कति मरे, दुनियाँभर खिचेर मरे। त्यो 2-2जना केटाकेटी त जुरुको धर्राको टुप्पामा थिए, त्यो पनि झरे, जुरुको उठे हिँडे, धर्म त्यो मिल्क के अरे विराटनगर गएर चिकित्सा गरेर हुँदैन हिँडे, तिनीहरू त मरेन। अरू सबै मऱ्यो, तिनीहरू मरेन। भने तिनको त काल आएको रहेछ नि त, उनीहरूको सँगै भएको मान्छे मर्ने, तिनीहरू नमर्ने किन? कारण के त्यही त तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ, कति देख्नु पनि भएको। एउटा हुँदा खाँदाको मान्छे, तन्नेरी मान्छे बाथरुममा नुहाउँदा नुहाउँदै चिप्लेर मर्छ मान्छे, त्यसको दिन आइपुग्यो। त्यस कारणले कोरोना लाग्यो भन्दैमा मर्दैन भन्ने मान्छे त प्रुभन भइसक्यो, होइन। ऊ ज्ञानेन्द्र डक्टर साहबै हुनुहुन्छ त्यहीँ विराटनगरको, होइन, उहाँले सबै भन्नुभएको छ। कति एउटा चाहिँ 95 कति वर्षको एउटा आमाले भन्नुभएको छ कि मरलाई कोरोना लाग्यो भने त मेरो सम्पत्ति यहाँ गर्दा म त बाँचेँ, यो त केही पनि होइन रहेछ, यस्तो पनि भयो भनेर भनिरहेछन्, होइन। हाम्रो विनोद चौधरीजी लाग्यो, उहाँ राख्छ। अहिले डक्टर चाहिँ के रिजाल्ट लग्नु राख्नलाई लागिरहेको छ। मेरो एउटा कन्सल्टेन्ट डक्टरलाई चाहिँ लागिरहेको छु, उता आनन्दसँग बसिरहेको छु, छोरा ऊ भएको छ, मर्ने कुराहरू होइन भने त्यसैले यदि हाउमा यो त लाग्दैन चाहिँ मरिन्छ सकिन्छ भन्ने होइन, तर हावाले गर्दाखेरि मान्छे मर्दै के थियो। त्यस कारणले एउटा चाहिँ आफूमा एउटा चाहिँ त्यो व्यावहारिकता ज्ञान नभएको एउटा हामी के इग्नोरेन्सले पनि हामी धेरै मान्छे पहिला नै सतिन्छौँ, मर्छौँ, इग्नोरेन्स एउटा। त्यस कारणले त्यो एवारनेस, अर्को त्यो विषयमा ज्ञान। कोरोना भनेको एक्ज्याक्टली के हो, कसरी लाग्छ, यसले केलाई दखल गर्छ, कस्तो कस्तो मान्छेलाई छिटै लाग्छ, असर गर्छ यसले, र यसबाट बस्ने उपायहरू के हुन सक्छन् भन्ने त्यो एउटा ज्ञानको कमी होला, इग्नोरेन्सको कमी होला एउटा। अर्को हामी चाहिँ हल्लाको पछाडि कुद्ने धेरै। अब अहिले नै कोरोना भनेको केही पनि होइन भनेर फेसबुकमा हालेर दुनियाँभरि कुदिरहेको छ, भयो कि संसार कोरोना जस्तो थलिएर जस्तो भइरहेको छ, होइन। त्यो पनि सायद चाहिँ त्यति ठिक होइन होला, व्यावहारिक हुनु। त्यससँग व्यावहारिकता के हो त? जान्ने सुन्ने यो विषयमा ज्ञान भएका मान्छेले के भनेका छन्, अहिलेसम्म कोरोना लाग्ने मान्छेलाई कहाँ के भएको छ, होइन, त्यसलाई विचार गरेर के गर्दाखेरि फेरि आफ्नो व्यावहारिक समस्या, आफ्नो परिवार, होइन, त्यसलाई एउटा एवारनेस ल्याउने, आफ्नो चाहिँ खानपान, रहनसहन इत्यादिको कुराहरू होला। त्यसैले व्यावहारिक पक्ष के हो त भने त्यतातिर जान, त्यो एवारनेस ल्याउन चाहिँ। र हाम्रो खास गरेर हाम्रो जस्तो चाहिँ एउटा चाहिँ यो धेरै जसो चाहिँ हामी हल्लाको पछाडि लाग्ने नेपालीहरू चाहिँ हामी चाहिँ धेरै जसो के लाग्छ, हल्लाको पछाडि कुदिहाल्ने कि हामी तथ्य सत्यतिर भन्दा नि अहिले कागले कानलाई भने कान छाप्ने होइन, कागको पछाडि कुदिहाल्ने, होइन। यत्रो मान्छे चाहिँ 3-4 महिनामा चाहिँ के अरे 2500-2400 मान्छे चाहिँ सुसाइड गरेर मर्ने भनेको यो जस्तो दुःखको कुरा के हो? यसको कारणले मर्यो नि भनेको त्यो नबुझेर, यसलाई
व्यवस्थित गर्न नसरी यसलाई यो व्यावहारिक ज्ञान नभएर हामी त्यसै हामीलाई के अरू रोगहरू छन् र त्यो रोगलाई यसले कसरी थप्न सक्छ यो चाहिँ एउटा थप्ने जस्तो भयो एउटा भइरहेको यसलाई चाहिँ यो चाहिँ एउटा थप एडिसनल एउटा चाहिँ नेगेटिभ पक्ष भयो त्यो एडिसनल हुनबाट कसरी बच्ने आई थिङ्क त्यो चाहिँ एकदमै व्यवहारिक होला जति यही कुरामा चाहिँ हामीले चाहिँ हाम्रो सोसाइटीलाई खास गरेर हाम्रो गाउँघरका दाजुभाइ दिदीबहिनीलाई यस विषयमा चाहिँ हामीले एवारनेस ल्याउन र खास गरी बच्चाहरूलाई स्कुलका बच्चाहरूलाई बुढाबुढीहरूलाई एवारनेस ल्याउन एकदमै जरुरी छ जस्तो लाग्छ एउटा चाहिँ अर्को चाहिँ मनोविज्ञान एउटा चाहिँ चेन्ज गर्ने मलाई के लाग्छ भनेदेखि राजा महेन्द्रको हरेक भाषणमा उहाँले युवराज हुँदादेखि नै मैले जति पढ्न पाएँ के भनिरहेको छ भने नेपालमा दुईवटा चिज उहाँले जहिले पनि दुईवटा चिज भनेको हरेक भाषामा दुईवटा चिज भनेको मैले चाहिँ पछि पढ्दाखेरि मलाई थाहा भयो उहाँले एउटा चाहिँ संसारले 100 वर्ष लगाएर गरेको काम डेभलपमेन्टल कामहरू चाहिँ हामीले 10-20 वर्षमै गर्नुपर्छ अर्को चाहिँ नेपालीहरूको मानसिकता परिवर्तन गर्नुपर्छ मानसिक परिवर्तन भनेको व्यावहारिकतामा परिवर्तन गर्ने हामीले चाहिँ पहिला चाहिँ यस्तो हुन्छ फलाना यस्तो त्यसमा कुद्ने होइन हामीले त्यसलाई व्यावहारिकतामा परिवर्तन गर्नु ट्रान्सफर्मिङ यो पोटेन्सियालिटिज यो थिङ्किङ इन्टु प्र्याक्टिकल लाइफ त्यो गर्दाखेरि चाहिँ आई थिङ्क त्यस कारणले यो एवारनेस ल्याउनु चाहिँ एकदमै जरुरी जस्तो लाग्छ मलाई बारम्बार नेपाली नागरिकहरू चाहिँ हामी किन ठगिन्छौँ हामी ठगिनुको कारण उनीहरू त्यहाँ जो ठग्छन् ती बाठा भएर हुन् या हामीले ठग्न दिएर हो ठगिएको जस्तो यो एउटा चाहिँ एउटा त इग्नोरेन्स मैले अघि नै भने एउटा इग्नोरेन्सले हामीलाई सत्य तथ्य कुरा थाहा हुँदैन त्यो इग्नोरेन्सबाट हामी निक्लिन पनि चाहन्छौँ सायद होइन र हामी तुरुन्तै मैले अघि पनि भने हामी चाहिँ तुरुन्त तपाईँले भनेको कुरा हामी पत्याइहाल्छौँ कि यसले यो कुरा भने यसमा कतिको वास्तविकता सत्यता छ भन्नेतिर जानुभन्दा तपाईँले भनेको मेरो भाइले भनेको कुरा भने हामी पत्याइहाल्छौँ त्यो भाइ छट्टु पनि त हुनसक्छ नि होइन त्यसले तपाईँलाई ठग्नको लागि पनि गरेको हुनसक्छ नि होइन उसले अनेक किसिमको भठाइ पनि गरेको हुन्छ त्यसलाई पत्याल्नु हुँदा वास्तविकता के हो भनेर त्यतातिर सोच्नु त्यो सोच्नको लागि शिक्षित हुनु पऱ्यो होइन त्यो शिक्षित भएको मान्छेले त सोध्छ नि एकपल्ट जसले भन्यो त्यही त तुरुन्त त मान्दैन वास्तविकता के हो यसबाट के गर्न सकिन्छ सही कुरा चाहिँ के हो भने त्यतातिर लाग्नु सही कुरा खोतल्नतिर लाग्नु चाहिँ आई थिङ्क त्यो चाहिँ एकदमै व्यवहारिक होला जस्तो लाग्छ त्यसले अरू जे भन्यो भन्दैमा त्यो भन्दैमा हिँड्ने अथवा कसैले तँलाई यति खानिउला भनेर त्यो दुर्योधनले चाहिँ भीमसेनलाई ल्याएर खिर पकाएको छ मिठो खिर खान आइज भनेर बिखालेर खाने जस्तै त्यो चाहिँ त्यो खिर दियो दुर्योधन दियो भनेर गएर खाइहाल्नु भयो होइन त्यस कारणले के हो भनेर चाहिँ बुद्धि सोच्नु पऱ्यो बुद्धि लगाउनु पऱ्यो जस्तो लाग्छ मैले देशको परिप्रेक्ष्यमा बुझ्दाखेरि जब व्यक्ति एउटा पदमा पुग्छ त्यहाँ चाहिँ उसले यो एकदम अहम डिसिजन गर्नुपर्ने ठाउँमा क्रुसियल डिसिजन गर्नुपर्ने ठाउँमा चाहिँ चुक्छौँ त्यो मान्छे चुकेको देखिन्छ त्यसको पछाडिको कारण चाहिँ यो थाहा नभएर नजानेर हो या चुके पश्चातको फाइदा धेरै हुने भएर चाहिँ चुकेको हो जस्तो के हो धेरै जसो हाम्रो सन्दर्भमा मैले के देखाएको छु भने त्यो मैले यो काम मेरो मनमा लागेको कुरा यो सत्यता चाहिँ मैले यो गर्नुपर्छ यो गऱ्यो भने देश र जनतालाई फाइदा हुन्छ राष्ट्रलाई फाइदा हुन्छ भन्दाखेरि मलाई के फाइदा हुन्छ त्यो दुईवटा चिजमा कसरी दाँच्ने जोखिने होइन त्यो जोखिने उसमा मलाई फाइदा हुनतिर लाग्ने र देश डुबोस् जनता डुबोस् भन्ने कि होइन मलाई बेफाइदा भए पनि होस् म एक दिन मर्ने हो एकपल्ट मर्ने म एकैताल मर्छु ढिलो मरे पनि चाँडो मरे एक दिन त म मर्छु नै होइन त्यसमा 20 वर्ष मर्नुभन्दा पहिला पऱ्यो भने अहिले नै मरिदिन्छु तर सत्य कुरा छाड्दिनँ आई विल स्ट्यान्ड बाई द ट्रुथ किनभने मेरो दिल मेरो दिमागले मेरो बुद्धिले यो देशको लागि बेफाइदा हुन्छ भनेर त्यो डिसिसन लिन सक्ने त्यो खुबी त्यो भरोसा आफूमा भरोसा कि भित्रै आई एम गोइङ टु डु इट बिकज यो सत्यको पक्षमा छ यो 14 बमन ल्याएर तिम्रो खुट्टामा राखिदिन्छु तर यति भयो नि झुट बोल्दियो भने नो भन्न सक्ने त्यो खुबी त्यो भयो भने त्यसले चाहिँ त्यसरी डुबाउँदैन आत्मविश्वास नभएको मान्छेले आफूलाई चाहिँ आफ्नो छोरा नाति पनातिको त्यो चाहिँ के भन्छ त्यो चाहिँ उनीहरू शिर झुकाएर हिँड्ने मान्छे तपाईँले चाहिँ के सोच्ने भन्ने कुरा त्यस कारणले त्यो चाहिँ आफूले कसरी जोख्ने हो त धेरै मान्छेले हामीले चाहिँ के गर्यो भने हामीले आफ्नो फाइदातिर नै लाग्छौँ धेरै मान्छे आफ्नो फाइदा सत्ययुग पनि धेरै मान्छे आफ्नै फाइदातिर लाग्यो होइन तर हामीका यस्तो मान्छेहरू हामी एउटा पोजिसनमा पुगिसकेपछि हामी आफ्नो फाइदा हेर्न लाग्यो आफ्नो चाहिँ 2-4 ग्रुपको फाइदा हेर्न लाग्यो र देश डुबोस् जस्तैसुकै होस् जेसुकै होस् होइन अहिले नै म अघि बिहान एउटा ग्रुपसँग कुरा गरिरहेको थिएँ एउटा मान्छेलाई
टुडीमा गएर ओपन थिएटरमा हामी गाली गर्थ्यौँ त्यो जस्तो घुसिया त्यो जस्तो चाहिँ क्रिमिनल त्यो सुनचोर त्यो डाका त्यो फटा भन्छौँ तर त्यही मान्छेलाई अहिले हामी चाहिँ संसदमा चाहिँ मन्त्री बनाउन के बनाउन लाग्छ त्यही मान्छेले लाँदै भन्ने मान्छेले नै लाँदैछ होइन मैले एउटा सानो नमुना मात्रै त्यो भनेको कुरा यसो कुरै त्यो टुड खेल्नु ओपन भनेको कुरा देशको कुरा गर्दाखेरि राजनीति सबै ठाउँमा आउँछ तर हामीले जसरी हुन्छ आफ्नो लागि र मेरो सङ्गठनको लागि र मेरो लागि अरूलाई जसकै होस् त्यो गर्न म तयार छु भन्ने चाहिँ राजनीति हुन गएको छ यतिखेर त्यसले गर्दा युवाहरू जो राजनीतिबाट विमुख भएका छन् टाढिएका छन् केही व्यक्ति जो क्षणिक फाइदा खोज्छ त्यो मात्रै राजनीतिक झुन्ड बनाएर नेताहरूको पछाडि लागिरहेको छ यो स्थितिमा जो व्यक्ति ब्याक बेन्चर छ जोसँग क्वालिफिकेसन छैन जोसँग त्यो सत्यसँग जुझ्न सक्ने सामर्थ्य छैन त्यो नेताको पछाडि लागेपछि भोलि त्यही नेताले त्यसलाई नेता बनाउँछ अनि त्योद्वारा नेतृत्व हामीले त्यसलाई नेता मान्नुपर्छ युवाहरूले यो स्थितिमा चाहिँ आफू संलग्न हुनुपर्छ र त्यो सत्य र चिर्नुपर्छ म भएर आउन नसक्नु त्यो आँट नदेख्नुको कारण होइन यस विषयमा मैले धेरैपल्ट बोलेको छु मैले 3टा चिज भनेर खोले झोले र नबोले नेपालीहरू खोले भए झोले भएर नबोले हजुर झोले भने त मेरो कुरा भन्नुहुन्छ नेताको पछाडि लाग्ने होइन नेताको झोला बोकेर बसेपछि केही खान पाइन्छ केही पाइन्छ जय पाइन्छ उ गर्ने पाइन्छ त्यसले नेताले जे भने जय जिन्दाबाद नेपाललाई देवत्वकरण गर्ने नै भयो त्यसले होइन उसले खान पाइरहेको छु गरिरहेको छ देश जनता जतासुकै भाडमा जान्छ के मतलब होइन त्यो झोले भयो त्यो अर्को खोले भनेको अब बेलुका खाए बिहान के खाउँ बिहान खाए बेलुकै के खाउँ स्वास्नी छोराछोरी भोकै छन् रोइरहेको छन् च्यारमा बाउ बिरामी भइरहेको छ आमा बिरामी छन् औषधि गर्ने एउटा चाहिँ त्यो के भन्छ एपिसी ट्याब्लेट किन्ने पैसा छैन त्यसले के गर्ने त्यसले जल्दी त्यो ढाका जल्दी दिए पनि त्यही खाएर त्यो बच्चाहरू बचाउँछ त्यसले गर्छ होइन त्यो बोल्ने कुरा भएन होइन होइन के अरे त्यो खोले भयो त्यो खोले खानको लागि जे पनि गर्ने भयो त्यो खानको बाँच्नको लागि होइन जसले जे दिए पनि त्यसलाई देवता मान्नु त्यो खोले भयो त्यो होइन खोले खानको लागि त्यो बाँच्नको लागि होइन आत्मसम्मान भन्छ त्यो विवक्षित पापम किन नकरोति भने मैले अघि भने नि आज चाहिँ के भन्छ हजारौँ मान्छेहरू चाहिँ फेरि उतै जान लागेछ जब कोरोनाले त्यत्रो भइरहेको छ त भने भोग भनेको त्यसको हो त्यो आमा पाल्ने छोराछोरी पाल्नको लागि खोले भयो होइन बरु मर्छु तर भोकले मर्नु भन्दा त के अरे यो कोरोनाले मर्नुभन्दा भोकले मर्नु नै धेरै समस्या ठुलो भयो है अर्को चाहिँ नबोले भनेको अब जो आयो भने त्यसबाट खान पाइरहेको छ लाउन पाइरहेको छु यसको सपोर्ट गऱ्यो भने मेरो बिजनेस पनि चल्छ म मोटर पनि चल्न पाउँछु म मोज मजा गर्न पाउँछु देश पनि घुम्न पाउँछु दिन गर्न पाउँछु भने त्यो बोल्ने कुरा भएन त्यसले नबोलेको भयो होइन देशको मतलब भएन तर यस्तो बेलामा तपाईँले अघि युवाहरूको कुरा गर्नु युवामा तपाईँले त अहिले 2जना पाहाडमा हुनुहुन्छ त्यो 2जना जल्दा बल्दा चाहिँ यङ नेताहरू भन्थे त्यो 2जना मन्त्रीहरू त्यो मन्त्री नहुन्जेलसम्म उफ्री कराउँथे त्यो जरा होइन प्रधानमन्त्रीले गालेर वक्तव्य नै निकालेको छ नि त मन्त्री भएपछि अहिले सक्षम छ किन तिनले देशको लागि केही गरे राजा महेन्द्रलाई कति गालेको छ त राजा महेन्द्रको पनि नाम लिन्छ नि मान्छे भित्रभित्र जसैले नाम लिन्छ राजा महेन्द्रले यसरी अब पूर्व पश्चिम राजमार्ग बनाएको छ कोदारी मार्ग भएपछि युनिभर्सिटी खडा गरी स्कुल खडा गरी इन्डस्ट्रीहरू खडा गरी होइन त्यत्रो कोल्ड वारको समयमा सारासँग मिलेर सबैसँग दौत्य सम्बन्ध राखेर यत्रो चाहिँ बाटोहरू गराए दुनियाँभर गराए होइन यत्रो चाहिँ के भन्छ वीरता उन्मूलन गरे होइन जात जाति सारा चाहिँ उन्मूलन गरे न्याय भन्छ नि होइन गरेको कुरा त गरे भन्छ मान्छेले होइन तर अब यो गर्ने या अघि मैले खोले झोले नबोले होइन कुन क्याटेगोरीमा पर्ने भन्ने त्यो आफ्नो निर्णय त्यस कारणले त्यो युवाहरूले चाहिँ अहिले मैले देख्दा चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ तपाईँहरू एउटा सङ्गठन भएर हाम्रो नेपाल चाहिने कि नचाहिने हामी नेपाली हुने कि नहुने हामी त यो चाहिने कि नचाहिने यो देश बन्यो भने सबै नेपालीहरू बन्ने त म त यसै बन्ने भयो नि सबै नेपाली खान पायो भने म भोकै बस्छु र म टुलखेलमा अहिले चाहिँ त्यो दाल भात खानको एक्स्ट्रा खानको लागि हेर्नु त त्यहाँ होइन त्यो तात देख्दाखेरि त एउटा चाहिँ दिल त त्यो जली त्यो धरती बलेर आउँदैन म पनि त त्यही अवस्थामा हुन सक्छु नि भोलि यो देश डुब्यो उभिँदैछ माथि म त्यो अवस्थामा हुन सक्दिनँ त्यो मेरो आज नेपाली एउटा दाजु एउटा दिदी एउटा बहिनी त्यो अर्थ म हुन सक्दिनँ त्यो म पनि त्यही कार्य गर्न पुग्न सक्छु नि त्यसैले यसलाई रोक्नको लागि हामी केही समय हामी दुःख गर्नु पऱ्यो हामी जुर्मुराउनु पऱ्यो उठ्नु पऱ्यो भन्ने त्यस्तो युवाहरूको खाँचो अहिले मैले देखेको त्यस्तो खुबी भएको त्यस्तो हिम्मत भएको त्यो जोस र जागर भएको मान्छेहरू त्यसको यस्तोसँग खाँचो देखियो नि अहिले जुन हामी चाहिँ एउटा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लगाएर एउटा गुटको स्वार्थमा लगाएर देश जतासुकै जाओस्
भोलि यो देशै भएन भने हामी कसको कहाँबाट नेपाली भन्ने त्यस कारणले हाम्रो यो मैले त पहिला त नेपाल भन्ने चिज चाहिन्छ र म नेपाली हुँ हामी सबै नेपाली हौँ भन्ने यो दुईवटा चिजलाई समात्न सक्ने नयाँ जेनेरेसन एउटा चाहिँ स्ट्रङ प्राउड एन्ड डिफेन्ट जेनेरेसन त्यो पैदा गर्ने उसमा चाहिँ तपाईँहरू जस्तो युवाहरू चाहिँ लागुन् भन्ने मेरो चाहिँ एकदमै ठुलो चाहना। तर दुर्भाग्य कहाँनिर रहेछ भने जर साहब धेरै युवाहरूसँग भेटघाट हुन्छ उनीहरू चाहिँ इन्स्ट्यान्ट नुडल खायो इन्स्ट्यान्ट बुद्धि छ भनौँ न। अब बाबुआमाले सबै कुरा तयार पारिदिएको छ अनि कुनै कुरा अलिकति रिस्क भयो भने त्यहाँ त म पर्दिनँ मैले जिम्मेवारी लिनुपर्छ अथवा त्यो चाहिँ म जवाफदेही हुनुपर्छ भन्ने कुरा आयो भने थोरै पछि हट्ने यो चलन चाहिँ ज्यादा रहेछ। त्यसले गर्दाखेरि युवाहरूमा आफू बस्ने अगाडि पार्ने आफू चाहिँ बस्ने तर समय सधैँ त्यस्तो नहोला एउटा समय आउला। हजुर अब फेरि अहिले प्रायः जसो समय ठाउँमा हेऱ्यौँ भने नेपाली सरकारमा काम गरेको र सेवानिवृत्त भएका व्यक्तिहरू विभिन्न सेक्टरका व्यक्तिहरू आउनु भएको छ कहिलेकाहीँ सडकमै पनि आउनुहुन्छ र कति पार्टीको झन्डा समातेर चाहिँ भन्नुहुन्छ यो ठिक छैन ऊ ठिक छैन तर उहाँ हिजो त्यही ठाउँमा हुँदाखेरि केही गरेको देखिँदैन अनि फेरि त्यस्तै मान्छेको पछाडि एउटा झुन्ड तयार हुन्छ अनि फेरि बुथ चुनावमा भाग लिनुहुन्छ फेरि उहाँ कहीँ पुग्नुहुन्छ फेरि त्यो सर्कल जाने भयो। अब हामीले चाहिँ प्रब्लम कहाँ छ भनेर आइडेन्टिफाई गर्नै नखोजेको हो कि अथवा प्रब्लमलाई बचाइराख्ने त्यो इस्यु बनाउने अनि भोट ब्याङ्कको रूपमा नागरिकलाई खर्च गरिराख्ने यस्तोतिर चाहिँ ज्यादा भयो। एउटा प्रब्लम अगाडि त्यसैको भरमा चाहिँ त्यसैलाई इस्यु बनाएर फेरि पावरमा जाने फेरि मोजमजा गर्ने फेरि लुट्ने फेरि चाहिँ अब त्यही ल्याउने त्यो प्रब्लमलाई चाहिँ प्रब्लमलाई सल्भ गर्ने भन्दा पनि प्रब्लमलाई चाहिँ पर्मानेन्ट प्रोटेक्सन गरिराख्ने। हजुर अहिलेको उसमा छाँटमा चाहिँ हामीले त्यस्तो चाहिँ देखिराखिन्छ अहिले चाहिँ जस्तै तपाईँ र म एक्जाम्पल दिन्छु तपाईँलाई यो बाटोघाटो पुलहरू निर्माण गर्नु भन्ने अब अहिले नै यो चाहिँ कृषि सामग्री कृषि मलहरू ल्याउने कुरा हो अहिले रेलवेको यो व्यवस्थाको तपाईँहरूले कुरा सुनिराख्नु भएको छ यो चाहिँ के भन्छ यो चाहिँ यो मिडल हाइवे नेपाल भन्ने तपाईँहरूले चाहिँ अर्को चाहिँ के भन्छ यो चाहिँ तराईको चाहिँ त्यो हुलाकी राजमार्ग इत्यादि इत्यादि र अहिले 10-8 वर्षसम्म पनि एउटा चाहिँ पुल चाहिँ बन्न नसकेर बसिरहेको छ पैसा ल्याएर खाइसके कति उ गरिसके काठमाडौँमा पनि कयौँ त्यस्ता एक्जाम्पलहरू छन् र अहिले तपाईँले भर्खरै पनि सुन्नुभयो मल खात नल्याउने मान्छेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ कालो चिजमा राख्ने भने फेरि त्यही मान्छेले फेरि अर्को चाहिँ त्यो केटाबाट दुईवटा टिकाबाट पाइसकेको तपाईँ देखिराख्नु त्यो प्रब्लम त्यो भयो भने त्यसलाई देखाइराख्ने त्यसलाई खाइराख्ने जस्तो यसको पछाडि के यो एकाउन्टेबिलिटी नभएर अनुशासनहीन भएर हो कसैको डर त्रास धम्की भन्ने कुरा म एक दिन मर्नुपर्छ भन्ने कुरा मलाई लाज घिन शरम सब बचिसकेपछि यति सालहरू कराउँदै गर्छन् भन्दै गर्छन् भन्ने त्यो कुराहरू त्यो चाहिँ बढी भएर गएको होला। लाज घिन मान्छेले अलिकति शरम मान्छेले मलाई समाजले के भन्छ भन्ने मान्छेले त्योबाट डराउँछ। जब मान्छे चाहिँ यो समाजको चाहिँ उसबाट मिडियाबाट यो चाहिँ कराउँदै गर्छन् भन्ने त्यतिर लाग्यो भने त्यो चाहिँ अलि विध्वंसतिर जान्छ त्यो चाहिँ एउटा चाहिँ त्योतिर जान्छ। त्यस कारणले चाहिँ अलिकति बुझकड मान्छेले अलिकति ज्ञानी मान्छेले अलिकति पढे गनेको मान्छेले भविष्यले सोच्ने मान्छेले चाहिँ त्यो समाजबाट धर्म भाषा र इतिहास यी देशका खम्बाहरू त्यो इतिहासबाट पाठ सिक्ने होइन धर्मबाट हामीले चाहिँ त्यो सत्यताप्रति लाग्ने र भाषाबाट आफ्नो संस्कृति देखाउने भनेको समाजलाई एक ठाउँमा ल्याउने जोड्ने भाषाले त जोड्ने हो नि होइन त्यो यस्ता चिजहरू जब हामीले चाहिँ छाड्छौँ र हामी चाहिँ अर्काकोतिर लाग्छौँ हामी अर्काको पठन पाठन र अर्काले भनेको कुरा तपाईँले अघि भन्नुभयो नि विश्वास एउटा होइन हामी तुरुन्त अर्काले अब अहिले नै तपाईँलाई हेर्नुहोस् एउटा चाहिँ हाम्रो चाहिँ यहाँ ठुल्ठुला मान्छेहरूलाई एउटा चाहिँ खैरे ल्याएर तपाईँले भन्यो भनेदेखि तुरुन्त विश्वास गर्नु तपाईँ त्यहाँ जहाँ जतिसकै चाहिँ भाषण जतिसकै चाहिँ राम्रो कुराहरू भन्नु त्यसले तिमीहरूले के जानेछ र भन्छ। हामीले आफैले विश्वास गर्न सकिरहेका छौँ हामी चाहिँ हाम्रो चाहिँ मुटुमा हाम्रो हृदयमा भएको हाम्रो चाहिँ उसमा भएको चाहिँ त्यो कस्तुरी थाहा नपाएर हामी संसार घुमेर कुदिरहेका छौँ कस्तुरी त आफैसँग छ त्यो कस्तुरीलाई हामीले चिन्न सकिरहेका छैन। नेपाललाई भगवानले सृष्टिले यति चिज दिएको छ नि नेचरले
नेपाल जस्तो चाहिँ एउटा सानो भूभागमा यत्रो मल्टिपल डाइभर्सिटी हुनु हरेक चिजमा क्लाइमेटिक कन्डिसनमा हेर्नुहोस् वेदरमा हेर्नुहोस् तपाईँ यहाँ चाहिँ रुखपातदेखि झारपतङ्गदेखि खेतीपाती हुनेदेखि लिएर जमिनको समिथादेखि लिएर के छैन के हुँदैन यहाँ संसारमा हुने कुरा सायद सबै नेपालमा हुन्छ यो जबसम्म हामी आफ्नो खुट्टामा उभिन सक्दैनौँ हामी सेल्फ सफिसियन्समा हामी जाँदैनौँ र सेल्फ सफिसियन्स जाने प्रशस्त बाटाहरू छन् प्रशस्त धरातलीय यथार्थहरू छन् हामी यत्रो पानी छ त्यो पानी मात्रै त्यो नदीमा बगेर जाने पानी मात्रै खेतीमा लगाएर खेती मधेसमा भएको हाम्रो तराले सबै खेतीपाती गरिदिएर यो पाहाडमा पनि जाँदा खेतीपाती चाहिँ हुने ठाउँमा सबै चाहिँ नहर लगाइदियो भने यो मान्छेहरू किन कतारमा इन्डोनेसिया मलेसिया चाहिँ के भन्छ कोरिया गइरहन्छन् यहीँ बस्छन् जस्तो लाग्छ मलाई। सब यो अहिले नेपाल चाहिँ दुईवटा शक्तिशाली राष्ट्रको बिचमा छ। अब यो कोरोनाको महामारी पश्चात दुईवटाको आफ्नै स्ट्राटेजिक प्लानिङबाट उनीहरू अगाडि जालान्। हामी सानो देश, हिजो हामी भारतको भक्त भयौँ होइन, उतातिर लाग्यौँ, सबै कुरो उताबाट भयो। अब अहिले हामी चीनतिर जानुपर्छ भनेर चीनतिर लागिरहेको छ कि सधैँ नेपाली चाहिँ कसैको परतन्त्र भएर अथवा कसैको अन्तिममा बसेर काम गर्नुपर्ने, हामीले दुनियाँलाई प्रस्तुत गर्न सक्ने हामीसँग त्यस्तो खुबी नभएर हो या त पहिचान गर्न सक्ने मान्छे नभएर हो या साँच्चै नै एउटा अनुशासित नेतृत्वको कमी भएर जसा होइन। यो नेतृत्व भन्ने चिज अघि मैले भने नि नेतृत्वमा हुनुपर्ने खुबीहरू के हो भन्ने कुराहरू नेतृत्व क्षमता नदर्शिसकेपछि एउटा त विश्वासको वातावरण। तपाईँले आज भनेको कुरा भोलि लागू हुनुपर्छ विश्वासको वातावरण। तपाईँ मेरो शत्रु भए तापनि तपाईँ मेरो शत्रु नै भए तापनि तपाईँ आफ्नो प्रिन्सिपललाई अडिने मान्छे हो भने आई क्यान ट्रस्ट, किनभने यु डोन्ट चेन्ज यो प्रिन्सिपल, यु स्ट्यान्ड बाई द ट्रुथ भनेपछि मेरो शत्रु नै भने पनि तपाईँलाई मान्छु, विश्वास गर्छु नि यो त यो प्रिन्सिपलमा बस्छ यसले। अब हामीकमा त्यो विश्वासको वातावरण सृजना हुन सकेन नेपालको नेतृत्वमा। त्यसरी हामीलाई न इन्डियाले विश्वास गर्छ, न चाइनाले विश्वास गर्छ, न अमेरिकाले, संसारमा कसैले नै हामीलाई विश्वास गर्छ। उनीहरूको फाइदा के छ त्यो? किन विश्वास गर्दैन भनेदेखि हामी तपाईँसँग त्यहाँ दिल्लीमा गएर एउटा कुरा गर्छौँ, यहाँ अर्को कुरा गरिदिन्छौँ, बेजिङमा एउटा कुरा गर्छौँ, यहाँ अर्को कुरा गरिदिन्छौँ विश्वास। तर उनीहरूले के गर्छन् भने प्रयोग गर्छन् तपाईँले। उनीहरूको स्वार्थ त छोड्दैनन् उनीहरूको स्वार्थ सिद्ध गर्न लागि तपाईँलाई प्रयोग गर्छन्। हामी त्यसरी प्रयोग भइरहेको छ। त्यसलाई कहिले उता देख्छौँ, कहिले यता देख्छौँ, कहिले उता बोलिदिन्छौँ, कहिले यता। हाम्रो यो बोलीको ठेगान भयो। हामीले के चिज बोल्दाखेरि त्यसको असर इम्प्याक्ट के पर्छ, जनताले के भोग्नुपर्छ, राष्ट्रले के भोग्नुपर्छ। तपाईँ हेड अफ द स्टेट, हेड अफ द गभर्मेन्ट अथवा हेड अफ द एउटा चाहिँ मन्त्रालय हुनुभयो भने तपाईँले बोलेको कुरा द्याट गेट्स रेकग्निसन। संसारले तपाईँले बोलिसकेको कुरा त्यसले द्याट इज रेकर्डेड, त्यसले मान्यता पाउँछ। मन्त्रीज्यूले बोलेको कुरा मैले बोलेको कुरा मान्यता नपाउन सक्छ, तर म जस्तो मान्छेले पनि बोल्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ होइन। इन्टरनेसनल कम्युनिटीले त युएनले त्यसरी हेर्छ, तपाईँले बोलेको कुरा त मान्यता पाउँछ। त्यस कारणले मैले संसदमा के बोल्ने, म यत्रो चाहिँ म चाहिँ प्रधानमन्त्रीको पोजिसन भएपछि मैले के बोल्ने भन्ने भएपछि मैले 2-3 विचार गर्नुपर्छ र मैले के बोल्दा यसको असर के पर्छ भन्ने त्यो सोच्न सक्नुपर्छ। त्यो सोचाइ नभएको हुनाले हामीलाई चाहिँ विश्वास गर्छ। किन गरेर हामी जताबै बोल्दै जान्छौँ, कहिले हाम्रो फलान ठाउँमा हाम्रो यस्तो छ भने फलान ठाउँमा हाम्रो यस्तो छ भने त प्रमाण त केही पनि छैन। अनि हामीलाई विश्वास गर्दैन, तर हामीलाई प्रयोग गर्छ, उनीहरूको स्वार्थको लागि प्रयोग गर्दैन। कसै मान्छेले तपाईँलाई केही दियो भने तुरुन्त तपाईँलाई संसारमा को पागल छ तपाईँलाई त्यसै पैसा दिन्छ भन्नुहोस् त? कोही छ पागल संसारमा? बिना कारण किन दिने? बिना स्वार्थ, बिना उसमा तपाईँले किन पैसा? केही न केही स्वार्थ लगानी होइन भने के स्वार्थले यसले पैसा दियो भनेर त्यो स्वार्थले हाम्रो देशलाई, हाम्रो जनतालाई, हाम्रो राष्ट्रियता स्वाभिमानमा कति असर पर्छ त्यो सोच्न सक्नुपर्छ। र अनि के अरे एक्सपर्ट यो कारणले हो भने हामी हुन्छ भनेर हामीले बोल्नुपर्छ। त्यो बोलेको हामीले लागू गरिदिन सक्नुपर्छ। अनि उसले विश्वास गर्छ नि, नेपालले त विश्वास गर्छ है। हामीहरू त पहिला त के थियो भने नेपालले बोलेपछि नेपालले गर्छ भने एउटा विश्वासको वातावरण सृजना हुन्थ्यो र चाहिँ पासपोर्ट देखाएपछि नो प्रब्लम। अहिले जताततै प्रब्लम। यो विश्वास किन गुमायौँ त हामीले भनेपछि हाम्रो नेतृत्वको हामीले कति कमी कमजोरीहरू हामीले देखाइसक्यौँ।
यो संसारभरमा हाम्रो अहिले पनि युएनमा चाहिँ नेपाली सेनालाई किन मान्छन् त भन्दा हाम्रा खुबीहरू छ हामीले इस्ट्याब्लिस गरेको त इन्स्टिट्युसनल नेपालको सिपाही यो न्युट्रल हुन्छ यसले साइड दिँदैन भन्ने अझै पनि त्यसैको भरमा अहिले नेपालको बेची खाने केही चिज भने त्यही एउटा चिज केही दिन अगाडि लकडाउनको बेलामा एकजना अवकाश प्राप्त जज साहबसँग यसरी नै कुरा गर्ने मौका पाएको थिएँ अनि उहाँले चाहिँ युनाइटेड नेसनको कुराकानी गर्दाखेरि यी नेताहरू चाहिँ त्यहाँ पनि उनीहरूले गर्ने भए भए हाम्रो इज्जत त्यहाँ पनि गइसक्थ्यो त्यहाँ चाहिँ सैनिकको मात्रै चाहिँ कुरा छ हुन त यहाँ हाम्रो अब एउटा च्यानल छ त्यो पनि सैनिकको उसमा भए भएर अहिलेसम्म हामीले बचाएर राखेका छौँ त्यहाँ एउटा कमान्ड छ भन्नुभयो मलाई त्योसँग एउटा प्रश्न सोध्न मन लाग्छ जज साहबले अहिले यतिखेर राजनीतिक पार्टीप्रति नागरिकहरूको इभन राजनीतिक पार्टीमा लागेका कार्यकर्ताहरूको पनि विश्वास उडेको छ यिनीहरूको तरिका देखेर प्राय ठाउँमा बुजुर्ग नागरिक समाजमा के कुरा उठेको छ भने खेलकुदमा लागेका र सङ्गठनमा भएका सैनिक प्रहरीका मान्छेहरूमा अनुशासन छ त्यहाँ चेन अफ कमान्ड छ त्यहाँ अनुशासन छ त्यो अनुशासनको कारणले गर्दा यदि तिनीहरू राजनीतिमा आयो भने राजनीतिभित्र अनुशासन हुनसक्छ अनि त्यसपछि यो देशको भविष्य राम्रो हुनसक्छ होइन भने हामी चाहिँ खाडलतिर जाँदैछौँ भनेर भन्छ जस्तो कि अब त्यस्तै केही शङ्का केही हामीले चाहिँ आशा गर्नुपर्ने ठाउँ हो त हामीले बिना आशा त दुनियाँमा बाँध्नै सकिन्न आशा भने आशा बिना त कोही पनि बाँध्दैन त्यही आशाको घरमा बाँचिरहेको छ जलो के भन्छ लाइट एट द इन्ड अफ द टनल भनेर जस्तै कुराहरू हुन्थ्यो हजुर त्यो आफ्नो सोचाइ आफ्नो भर्सनका कुराहरू हुन् हजुर आफ्नो सोचाइ हो तपाईँले कसरी हेर्छ द ब्युटी लाइज इन द आइज अफ द बिहोल्डर हजुर त्यो जे छ त्यो युएनमा चाहिँ त्यो जज साहबले जे भने त्यो चाहिँ एकदम सही ठिक हो ठिक कुरा एकदम सही किनभने उहाँले अनुभवले बच्चा हो त्यो अनुभवले भने होइन उसले देखेर भने व्यवहारमा फसेर उसले जे बोल्यो त्यो एकदम सही जस्तो प्रहरीको केसमा तपाईँको सुर्यानको काण्ड त्यत्रो भयो होइन अब त्यो पनि प्रहरीले गरे होइन तर दुःखको कुरा प्रहरी नेतृत्वले चाहिँ अब उनीहरूले नाम लिनुपर्ने उहाँहरूले किन लिन सक्नु भएन जसले उनीहरूलाई थाहा छ नि कुन पोलिटिसियनले कति खाए के गर्यो भने सही त विचाराहरू उहाँहरूको छ त्यो नेताहरूले त सही त छैन पैसा त प्रहरीले त खाएको छैन त्यहाँ त प्रहरीले खायो भने थोरै खायो होला चाट्न पाउनु भयो अलिअलि तर बल त सबै अन्तर्गत छ किन उहाँहरू बोल्नु भएन मलाई चाहिँ बडा दुःख लागेको छ त्यो बोल्नुपर्ने उहाँहरू फलाले यति यति लग्यो भने तुरन्त देखिन आयो नि त प्रहरीमा चाहिँ एउटा पदमा पुगिसकेपछि अवकाश प्राप्त भइसकेपछि फेरि अरू केही मिल्दो रहेछ केही कुराहरू त्यही ठाउँ राख्नु त्यो पनि प्रहरीमा पनि त कस्ता कस्ता मैले त्यो मेरो किताब पनि लेखेको छु प्रहरीहरूले 6 वर्षमा यस्तो लड्यो उ लड्यो भने त्यहाँ पनि त अब होइन एउटा कुहेको आलु त जहाँ पनि राखेपछि हुन्छ हुन्छ जहाँ पनि हुन्छ त्यो होइन तर त्यहाँ पनि त एउटा चाहिँ सच्चा देशभक्त मान्छेहरू छ आफ्नो सही आफ्नो अडानमा बस्ने उ गर्ने मान्छेहरू त्यहाँ पनि त प्रशस्त नभएका होइनन् जब अब हामी नेपाली समाज चाहिँ कतातिर जान सक्ला हामी कतातिर जाँदैछौँ अब भोलिको कुरा यहीँ जान भन्छ र म भन्न सक्दिनँ भाइ म चाहिँ ज्योतिषी पनि होइन म धामी झाँक्री पनि होइन भाइ होइन धामी झाँक्री भयो कि चाहिँ एउटा जोखाना आएर चामलसँग फालेर सिँगै भूमि देवी देउराली सिद्ध सिकारी हेर भनेर खोला खोला हिँड्ने म चाहिँ बिरु भन्नुहुन्थ्यो म ज्योतिषी चिना हेर्नेमा नि देशको चिना हेर्नु हुन्छ त्यो पनि परिन म होइन तर म तपाईँलाई के भनिदिन्छु भने यस्तै तालले हो भने आजकै ताल जुन छ त्यो चाहिँ यसले चाहिँ यही गतिमा चल्यो भने हामी चाहिँ ठुलो भड्कारामा पर्ने चाहिँ धेरै सम्भावनाहरू छ हामी किन भड्कारामा पर्छौँ भनेदेखि चाहिँ वी कुड बी अ फेल स्टेट इन द सेन्स द्याट अल इन्स्टिट्युसनहरू भत्ताभुङ्ग भइसकेका छन् र डेमोक्रेटिक इन्स्टिट्युसनहरू डेमोक्रेटिक इटसेल्फ इज बिङ डिसइन्टिग्रेटेड the corruption is fostering under the watchful eyes of the politicians. करप्सन हरेक क्षेत्रमा त्यो यसरी झाँगिएर गएर त्यसलाई रोक्ने कोही पनि भएन करप्सन त्यो फलानले यसो कहाँ गरेछ त्यसले गरेछ जसले प्रोटेक्सन गर्नुपर्ने के अरे चाहिँ छानबिन गरेर लगाउनु पर्ने उ गर्नुपर्ने कहाँ गरेछ भनेपछि त्यो थुप्रै भयो त्यो होइन नीतिगत भ्रष्टाचार भन्छ नि यसले नीतिगत भ्रष्टाचार त यसले गर्दाखेरि इन्स्टिट्युसन सबै फेल भयो इन्स्टिट्युसन सबै फेल भएपछि ल एन्ड अर्डर चाहिँ खत्तम हुनसक्छ अनि समाज त्यो ध्वस्त व्यस्त हुनसक्छ त्यो अवस्थामा के हुन्छ भनेदेखि युएन इन्टरफियर गर्छ र युएनले इन्टरफियर कसरी गर्छ भनेदेखि चाहिँ युएनले चाहिँ ब्लू हेलमेट पठाउँछ त्यो ब्लू हेलमेट कसरी भन्छ त्यो युएनलाई के त्यहाँ जाँदाखेरि कसरी सस्तो हुन्छ त्यो सस्तो तरिकाले त्यहाँ पठाउँछ अनि चाहिँ नेबरिङ कन्ट्रिजका मान्छेहरू ब्लू हेलमेट लगाएर आउँछ एक्सटर्नल फोर्सेस
ले चाहिँ त्यो त्यहाँ आउने मौका पाउँछ र नेपाल चाहिँ त्यो चाहिँ छिन्न भिन्न हुनसक्छ त्यो अवस्था आउन सक्छ यदि यस्तो यो चाहिँ सम्हालिएन भनेदेखि र मेरो प्रार्थना के छ भनेदेखि त्यो अवस्था नआओस् र हामी संयमित हामी सबै नेपालको राष्ट्र राष्ट्रियता र स्वाभिमानप्रति हामी नेपालीहरू एक ठाउँमा बसेर नेपालको एउटा पोलिसी बनोस् र नेपालको पोलिसी बन्नको लागि नेपालको जियोग्राफीलाई अध्ययन गर्नु पर्यो नेपालको भौगोलिक अवस्था छ नि यसको इन्टर्नल पोलिसी पनि यसो एक्सटर्नल पोलिसी पनि भौगोलिक अवस्थाले निर्धारण गर्ने हो हरेक मन्त्री अनुसारको पोलिसी भयो हाम्रो एउटाले आउँछ एउटाले दैत ल्याएर चाहिँ चोक्लाबन्दी बन्द गर्यो अर्कोले अर्को ल्याइदियो हैन त्यो राष्ट्रिय नीति भइदिएको भए त्यो हुँदैन थियो नि दुई चार मान्छेले प्रेस गरे भन्दैमा दुई चार मान्छेले केही गरे भन्दैमा त्यसकै कुरामा लाएर मैले के गर्दाखेरि नेपालको समग्र नेपाल हेर्नुहोस् 10 जनालाई फाइदा हुन्छ भने 1-2 जनालाई बेफाइदा भएर केही पनि नापिँदैन मकै पिस्दाखेरि घुन पिसिन्छ तर मकै पिस्नु त छोड्नु भएन हैन मकै त पिस्नै पर्यो नपिस्दै खानेकुरा आउँदैन मकै पिस्दा घुन पिसिन्छ यो अरबौं रुपियाँ जुन हामीले बाहिर फालिराखेका छौँ त्यो पैसा हामीले चाहिँ निर्धक्कसँग चाहिँ नेताजीहरू सब बसेर हामी यतिभन्दा तलमाथि गर्न दिने आज 34 अरबको रुपियाँ चाहिँ जग्गाको निर्धारण भएको छैन रेलको लिक कहाँ खडा गर्ने त्यो निर्धारण भएको छैन त्यो त हामीले ठेकदारलाई पैसा दिइसक्यौँ एउटा ठेकदार चाहिँ के भन्छ ब्ल्याक लिस्टमा लाग्ने भनेर चाहिँ कायम नगरेर चाहिँ यसरी चाहिँ मल ल्याएर उगाएर चाहिँ त्यसले अर्को ठेका पाइसक्यो यो तालले त के हुन्छ त भनेपछि समाज ध्वस्त हुन्छ यसले बेलैमा त्यस कारणले नेपालीहरू जागरुक हुनु पर्यो र हाम्रो नेतृत्व वर्गले पनि हामीलाई भोलिका हाम्रो चाहिँ छोरा नातिलाई पनि नेपाली भएर बाँच्ने एउटा अवस्था हामीले सिर्जना गर्नुपर्छ होइन भने इतिहासले हामी सराप्छ भन्ने देख्नु सक्छ मैले देख्नु त त्यही हजुर जर साहब यो हरेक दिन इतिहासको पानामा लेखेको हुँदो रहेछ त्यो इतिहासको पानामा लेखिने काम हामीले गर्यौँ भने त्यो दिनसँगै हाम्रो नाम पनि त्यहाँ जोडिँदो रहेछ हामीले गरेनौँ भने हामी इतिहासको नभइकन हामी खालि पढ्ने मात्रै अथवा हाम्रो नाम त्यहाँ हुँदैन जसले नेपाली सेनाको सेनापति भएर जुन काम गर्नुभयो त्यो समयमा गर्नुभएको निर्णय त्यतिखेर के भयो त्यो कसले क्रिटिसाइज गर्यो आफ्नो ठाउँमा छ तर यतिखेर सम्पूर्ण नेपाली भनौँ धेरै प्रतिशत नेपालीले एकदम ठिक गर्नुभएको रहेछ दूरदृष्टा हुँदो रहेछ भनेर धेरै मान्छेले तपाईँको कुराहरूको प्रशंसा गर्नुहुन्छ तपाईलाई आज मैले यहाँ बोलाएँ अनि तपाईँको घरमा आएर यो केही समय लिएँ मैले समय दिनुभयो जर साहब यसको लागि धेरै धेरै धन्यवाद पाथ हेल्थ फाउन्डेसन चाहिँ समाज स्वस्थ हुनुपर्छ भनेर आएको संस्था छ यो संस्था यसले मान्छे शारीरिक रूपमा मानसिक रूपमा र उसको वातावरण स्वस्थ हुनुपर्छ भन्ने हामी बेसिक मान्यता राख्छौँ त्यसको लागि हरेक व्यक्तिले हरेक दिन के गर्दैछौँ के खाँदैछौँ र के सोच्दैछु भन्ने कुरा पनि उसको स्वास्थ्यसँग सम्बन्धित भएको भएर यो कोरोनाको अहिलेको अचाकली मान्छेलाई हाउगुजीको जुन हल्ला मेसेज पुगेको छ प्रोभोकेटिभ जर्नलिजम स्पेसली धेरै भएको छ यो अवस्थामा हामी एउटा साधारण नागरिक भएर के गर्न सक्छौँ भन्ने उद्देश्यले आज जर सबसँग केही कुरा गर्ने मौका पाएँ जर साहब पाथ हेल्थ फाउन्डेसनको प्रगतिको लागि यसले गर्न खोजेको समाजप्रतिको कामको लागि केही शुभकामना शुभकामना छ तपाईँहरू यस्तै अगाडि बढ्नुहोस् हजुर नेपाल र नेपाली भन्ने चिज रहिरहनुपर्छ चन्द्र सूर्य रहेसम्म हजुर हैन हजुर रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो हैन हजुर त्यो हुनुपर्छ त्यसको लागि हामी आफ्नो खुट्टामा उभिन सक्नुपर्छ अर्काको भर पर्नुबाट हामी हजुर टाढा रहनु पर्यो हामी आफैमा डिपेन्डेन्ट हुन सक्छौँ हामीसँग पनि जस्तो ठुलो कुरा के र हामी गर्न सक्छौँ हामीसँग गर्न सक्ने आधारहरू नेचरले प्रशस्त दिएको छ तर त्यसको लागि हामीसँग प्रतिबद्धता हुनु पर्यो होइन मेरो लागि होइन म देशको लागि केही गर्छु भन्ने पनि हुनु पर्यो तपाईँले अघि मेरो विषयमा कुरा गर्नु त्यो मैले मात्रै नेपाली सेनाले गरेको हो त्यो मैले गरे होइन नेपाली सेनाले गरेको र नेपाली सेनाले नेपाली जनताको आशा र विश्वासबाट गरे र त्यसलाई नेपाली जनताले समर्थन गरे विश्वास गरे नेपाली जनता नेपाली सेनाको पछाडि खम्बा भएर लागेको छ उभिएको छ हिमाल भएर उभिदियो त्यसैको भरमा नेपाली सेनाले गरेको हामी नेपाली भएर पनि हामी नेपालीले विश्वको सामु प्रस्तुत गर्न सक्ने थुप्रै चिजहरू छ र हामी गर्न सक्छौँ होइन जर साहब वी क्यान डु इट वी विल ह्याभ टु डु इट दर्शकबिन
रुकमाङ्गत कटुवालज्यूसँगको यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई लाग्यो होला जेनरल्स नेभर रिटायर्ड र जेनरल्स मात्रै होइन अन्य दर्जा अन्य क्षेत्रमा अवकाश प्राप्त लिनुभएका व्यक्तिहरू पनि रिटायर हुनु हुँदैन किनकि यो देश बनाउने तपाईँ हामीले नै हो। अनुभवी व्यक्ति अनुभव नसाट्ने हो भने, बलवान व्यक्ति बलको प्रयोग नगर्ने हो भने, बुद्धिमान व्यक्ति बुद्धिको प्रयोग नगर्ने हो भने यो समाज बन्नेवाला छैन। यो देशलाई बनाउन सक्ने शक्ति हामी विदेशमा बेच्ने हो भने यो देशलाई कसैले भोलि बेल आउट गर्नेछ। आउनुहोस् अब यो समाजको समृद्धितिर जाउँ, यसको उसको भएर होइन, यो राज्यको भएर। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जबसम्म हामी यो एउटै लयमा हामी यो सङ्गीतको मर्मसँग बग्न सक्दैनौँ यो देशको समृद्धि सम्भव छैन। नेपाली सेनाका पूर्व महारथी श्री रुकमाङ्गत कटुवालज्यूसँगको अन्तर्क्रियामा मलाई भित्रदेखि मैले पनि यो देशको एउटा युनिफर्म नलगाएको सैनिकको रूपमा काम गर्नुपर्छ र म गर्छु भन्ने प्रण मैले लिएको छु। हामी त्यस्ता अनुभवी व्यक्तिको अनुभवलाई अनुसरण गर्न या समाजमा प्रयोग गर्न किन खोजिरहेका छैनौँ, किन सकिरहेका छैनौँ? त्यो बिचको फरक के हो? हैन, यो कुरा बुझ्न म किन लागिरहेको छैन? जुन दिन म त्यस्ता अनुभवलाई यो समाजको युवाहरूले गर्न खोजेको प्रेरणाको स्रोतको रूपमा प्रयोग गर्न सकेँ भने यो देशको समृद्धि सम्भव छ र हामीले खोजेको समृद्ध समाज, स्वस्थमय समाजको निर्माणको लागि त्यसले निकै ठुलो महत्त्व दिन सक्छ भन्ने कुरामा म विश्वस्त छु। यो अन्तर्वार्ताले तपाईँ हामीलाई पक्कै पनि आफ्नो कर्मप्रति स्वस्थताको साथ अघि बढ्न प्रेरणा पक्कै दिनेछ भन्ने आशासहित आजको लागि निर्धारण गरेको यो समय यहीँ सकिन्छ। सम्पूर्ण पाथ हेल्थ फाउन्डेसन नेपालका टिम लगायत म राजनीतिकारी यहाँहरूबाट बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। नमस्कार।